Hello students and friends, I'm Surin. Welcome back to Educate Youngsters. आज हामी म्याट्रिसेस पार्ट 5 गर्दैछौँ र पार्ट 5 मा एक्सरसाइज 8.3 र जति पनि न्यू कमर्स हुनुहुन्छ उहाँहरूले पार्ट 1, पार्ट 2, पार्ट 3 अनि पार्ट 4 लाई मिस नगर्ने, अदरवाइज तपाईहरुलाई यो मल्टिप्लिकेसन बुझ्नुमा डिफिकल्ट हुनेछ, सो डोन्ट मिस दैट. Okay friends, हामी एक्सरसाइज 8.3 बाट क्वेशन नम्बर 1 गर्नेछौँ. र क्वेशन नम्बर 1 मा दिएको छ हामीलाई मैट्रिक्स A, मैट्रिक्स B इज द प्रोडक्ट AB पसिबल भनेर सोधेको छ. गिभ रिजन पनि भनेको छ है. र दुईटा मैट्रिक्सको प्रोडक्ट चाहिँ पसिबल हुन्छ कि हुँदैन त्यो चाहिँ हामीले चेक गर्नु पर्यो. र दुईटा मैट्रिक्सको प्रोडक्ट चाहिँ कति बेला पसिबल हुन्छ भन्दाखेरि जब चाहिँ मैट्रिक्स A को नम्बर अफ कलम र मैट्रिक्स B को नम्बर अफ रोज इक्वल भयो भनेदेखिलाई त्यो प्रोडक्ट पसिबल हुन्छ AB. र हामी अर्डर चेक गर्नेछौँ पहिला. र मैट्रिक्स A को अर्डर छ हाम्रो 2/2. फर्स्ट टु रिप्रेजेन्ट दुईटा रो, सेकेन्ड टु रिप्रेजेन्ट दुईटा कलम. सिमिलरली B मा पनि हाम्रो अर्डर छ 2/1. फर्स्ट टु रिप्रेजेन्ट दुईटा रो अनि सेकेन्ड 1 रिप्रेजेन्ट एउटा कलम. र मैट्रिक्स A मा नम्बर अफ कलम दुईटा छ, मैट्रिक्स B मा नम्बर अफ रोज दुईटा छ भनेपछि हाम्रो प्रोडक्ट AB पसिबल हुन्छ. यस, the product AB PRODUCT product AB is possible because the reason BECAUS because the number of column in matrix A is equal to number of rows in matrix B. Number of column in matrix A र number of rows in matrix B equal भयो, त्यसले गर्दाखेरि हाम्रो प्रोडक्ट AB पसिबल भयो. हाम्रो मैट्रिक्स प्रोडक्ट AB पसिबल भनेर हामीले लेखिसक्यो अघि नै है. भनेपछि हामीले AB पनि निकाल्नु पर्यो. फाइन्ड AB भनेको छ र त्यो AB चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्छ. AB इक्वल टु A को भ्यालु चाहिँ हाम्रो 3 4 5 -2 मल्टिप्लाई फर्ममा छ है. A ले B लाई मल्टिप्लाई गर्नु पर्यो. B को भ्यालु चाहिँ हाम्रो 2 4 र मल्टिप्लाई गर्दाखेरि चाहिँ हामीले कस्तो डाइरेक्सन फलो गर्छ भन्दाखेरि लेफ्ट टु राइट फर्स्ट मैट्रिक्स को अनि सेकेन्ड मैट्रिक्स को टप टु बटम. यो एलिमेन्टले यसलाई मल्टिप्लाई गर्नु पर्यो, यो एलिमेन्टले यसलाई, फेरि यो एलिमेन्टले यसलाई मल्टिप्लाई गर्नु पर्यो, -2 ले फेरि यसलाई, र हाम्रो तलपट्टि हुन्छ 3 इन्टु पहिला 2 हुन्छ प्लस 5 इन्टु 4, फेरि सेकेन्डमा पनि हाम्रो हुन्छ 4 इन्टु यताबाट फेरि डाउन आउनु पर्यो. 4 इन्टु पहिला 2 लाई मल्टिप्लाई हुन्छ, फेरि बीचमा प्लस छ अनि हाम्रो के छ यहाँनिर -2 छ. -2 इन्टु -2 ले 4 लाई मल्टिप्लाई र हाम्रो हुन्छ सिम्पल 3 2 जा 6 प्लस 5 4 जा 20 4 2 जा 8 प्लस इन्टु माइनस 2 4 जा 8. यो क्यान्सल भयो 0 6 र 20 एड गर्दाखेरि 26 0 भनेपछि प्रोडक्ट AB को भ्यालु चाहिँ रहेछ 26 0. दिस इज द आन्सर. ओके, क्वेशन नम्बर 3 मा चाहिँ हाम्रो मैट्रिक्स A, मैट्रिक्स B, मैट्रिक्स C को भ्यालु दिएको छ सबै र फाइन्ड AB -5C भनेको छ. र फर्स्ट हामी फाइन्ड आउट गर्नेछौँ AB. AB को भ्यालु हुनेछ हाम्रो A को जग्गामा छ 3 2 7 4 अनि B को ठाउँमा छ हाम्रो 0 5 2 3 अनि मल्टिप्लाई गर्दाखेरि चाहिँ फर्स्ट रोले फर्स्ट कलमलाई मल्टिप्लाई, फेरि फर्स्ट रोले फेरि सेकेन्ड कलमलाई मल्टिप्लाई, त्यसरी गर्नेछौँ. र हाम्रो हुन्छ फर्स्ट रोले फर्स्ट कलमलाई पहिला मल्टिप्लाई 3 इन्टु 0 प्लस 7 इन्टु 5 फर्स्ट रो फर्स्ट कलम. अब सेकेन्ड एलिमेन्टको लागि चाहिँ फर्स्ट र सेकेन्ड कलम 3 इन्टु 2 प्लस 7 into 3. फेरि सेकेन्ड रो फर्स्ट कलम 2 into 0 plus 4 into 5.
फेरि सेकेन्ड रो सेकेन्ड कलम 2 into 2 plus 4 into 3. Okay, now just multiply 3 into 0 0 0 लेख्छौँ हामी एकपल्ट 7 5 जा 35 3 2 जा 6 plus 7 3 जा 21 2 into 0 0 plus 4 5 जा 20 अनि 2 2 जा 4 plus 4 3 जा 12 म यसलाई यतापट्टि लेखिदिन्छु 0 plus 35 भनेको only 35 0 plus 20 is only 20 6 plus 21 is 27 4 plus 12 is 16 अब now हामी यो इक्वेसन लेख्छौँ now AB minus 5C र AB को भ्यालु हाम्रो यो आएको छ यहाँ लाउँछौँ AB को भ्यालु 35 27 20 16 minus 5C छ 5 त्यतिकै लेख्छौँ र C को ठाउँमा चाहिँ हामी भ्यालु रिप्लेस गर्छौँ म्याट्रिक्स C को भ्यालु छ 1 minus 5 minus 4 6 र 5 ले इन्डिभिजुअल चारवटा एलिमेन्टलाई मल्टिप्लाई गर्छौँ मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो 35 27 20 this is 16 now 5 ले भित्र मल्टिप्लाई गर्छौँ माइनस इन्डिभिजुअल चारवटा एलिमेन्टलाई 5 1 जा 5 5 5 जा minus 25 अनि 5 4 जा minus 20 किन भन्दाखेरि माइनस छ अनि 5 6 जा 30 अब सिम्पल हामी सबट्र्याक्ट गर्छौँ सबट्र्याक्ट गर्दाखेरि हाम्रो हुन्छ सबट्र्याक्ट गर्दाखेरि फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट सबट्र्याक्ट 35 minus 5 सेकेन्ड एलिमेन्टसँग सेकेन्ड एलिमेन्ट सबट्र्याक्ट 27 यहाँ माइनस छ माइनस इन्टु माइनस plus 25 र थर्ड एलिमेन्टसँग थर्ड एलिमेन्ट सबट्र्याक्ट 20 तर यहाँ माइनस इन्टु माइनस छ माइनस इन्टु माइनस प्लस 20 फेरि फोर्थ एलिमेन्टसँग फोर्थ एलिमेन्ट सबट्र्याक्ट 16 minus 30 र सबट्र्याक्ट गर्दाखेरि हुन्छ हाम्रो 35 minus 30 is only 30 27 plus 25 52 20 plus 20 is 40 16 minus 30 is minus 40 this is the value of AB minus 5C okay हामी क्वेशन नम्बर 6 मा गर्ने छौं हामीलाई यो दिएको छ र यसको मल्टिप्लिकेसन हामीले निकाल्नु पर्यो इभ्यालुएट गर्नु भन्छ भने चाहिँ मल्टिप्लाई गर्नु पर्यो फर्स्ट हामी sin 30 sin 90 cos 60 अनि cos 0 को भ्यालु हामी पुट गर्छौं र हाम्रो हुन्छ म्याट्रिक्स कस्तो हुन्छ 4 into sin 30 degree को भ्यालु हाम्रो 1/2 त्यो ट्रिगोनोमेट्रिक टेबल थाहा हुनु पर्यो त्यसपछि 2 into cos 60 भनेको छ फेरि 1/2 र sin 90 भनेको only 1 2 into cos 0 degree भनेको फेरि 1 र हाम्रो उतापट्टिको म्याट्रिक्स यतिकै रहनेछ 4 5 5 4 क्यान्सल गर्छौं 2 1 जा 2 2 2 जा 4 2 र 2 पनि क्यान्सल भनेपछि हाम्रो फर्स्ट को 2 1 जा 2 मात्रै रह्यो तलपट्टि 1 यहाँनिर 1 मात्रै रह्यो 2 1 जा 2 रह्यो 4 5 5 4 सेम रह्यो अब मल्टिप्लाई गर्ने छौं फेरि र मल्टिप्लाई गर्दाखेरि फेरि यो डाइरेक्सन फलो हुन्छ फर्स्ट रोले फर्स्ट कलममा मल्टिप्लाई गर्छौं 2 into 4 2 into 4 plus 1 into 5 1 into 5 फेरि फर्स्ट रोले सेकेन्ड कलमलाई मल्टिप्लाई गर्छौं यो कलमलाई पनि मल्टिप्लाई गर्छौं गर्दाखेरि हाम्रो हुन्छ 2 into 5 plus 1 into 1 into 4 फेरि सेकेन्ड रोले फर्स्ट कलमलाई मल्टिप्लाई गर्छौं 1 into 4 plus 2 into 5 2 into 5 फेरि सेकेन्ड रोले सेकेन्ड कलमलाई 1 into 5 plus 2 into 4 अब हामी लेख्ने छ 2 4 जा
8 plus 5 ones are 5, 2 5s are 10 plus 1 4s are 4 अनि यहाँनिर हुन्छ हाम्रो 1 4s are 4 plus 2 5s are 10 यहाँनिर 1 5s are 5 plus 2 4s are 8 र हाम्रो यसको आन्सर हुने रहेछ 8 plus 5 is 13 10 plus 4 is 14 4 plus 10 is 14 and 5 plus 8 is 13 this is the question number 8 मा हामीलाई दिएको छ matrix A matrix B को भ्यालु दिएको छ find 2b minus a square भनेको छ र फर्स्टमा हामी यो a square लाई फाइन्ड आउट गर्छौं र a square भनेको चाहिँ हाम्रो a into a हो भनेपछि a को भ्यालु छ हाम्रो 1 2 minus 2 minus 1 a into a भनेपछि अझै हामीले a लेख्नु पर्यो a को भ्यालु 1 2 minus 2 minus 1 now अघिकै सेम वे फलो हुन्छ यसमा पनि मल्टिप्लिकेसनमा फर्स्ट रो फर्स्ट कलम फर्स्ट रो सेकेन्ड कलम त्यसरी नै र हाम्रो हुन्छ फर्स्टमा 1 into 1 plus minus 2 into यो 2 त्यहाँदेखिको फेरि फर्स्ट र सेकेन्ड कलम 1 into minus 2 plus minus 2 ले फेरि minus 1 लाई मल्टिप्लाई हुन्छ minus 2 into minus 1 फेरि सेकेन्ड रो फर्स्ट कलम 2 into 1 plus minus 1 into 2 फेरि सेकेन्ड रो सेकेन्ड कलम 2 into minus 2 into minus 2 plus minus 1 into minus 1 यसलाई हामी सिम्प्लिफाई गर्छौं 1 into 1 1 plus into minus minus 2 to the 4 यहाँनिर हुन्छ हाम्रो plus into minus minus 2 plus into minus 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 into minus plus 2 1s are 2 यसमा फेरि हुन्छ 2 1s are 2 plus into minus minus 1 2s are 2 अनि फेरि यतापट्टि हुन्छ plus into minus minus 2 to the 4 plus into minus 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 into minus plus 1 into 1 1 भनेपछि plus 1 हुने रहेछ र यसलाई हामी यतापट्टि लेख्छौं सबट्र्याक्ट गरेर 1 minus 4 भनेको minus 3 ठुलोको सिम्बल साइन माइनस पछि साइन र minus 2 र minus 2 क्यान्सल भयो यो 0 बस्यो र plus 2 र minus 2 पनि के भयो 0 अनि minus 4 plus 1 सबट्र्याक्ट गर्दाखेरि minus 3 र a स्क्वायर को भ्यालु चाहिँ हाम्रो यति आयो र हामीलाई फाइन्ड आउट गर्नु पर्यो यो भ्यालु र नाउ 2b minus a square छ 2b को ठाउँमा हाम्रो 2 लाई त्यतिकै लेख्छौं b को जग्गामा हामीले भ्यालु रिप्लेस गर्छौं 3 2 minus 2 this is 1 minus a square को भ्यालु कति दिएको छ हाम्रो minus 3 0 0 minus 3 अब सिम्पली हामी यसलाई के गर्छौं सबट्र्याक्ट गर्छौं सबट्र्याक्ट गर्दाखेरि हाम्रो भ्यालु आउँछ सबट्र्याक्ट गर्नुभन्दा पहिला यो 2 ले इन्डिभिजुअल चारटा एलिमेन्टलाई मल्टिप्लाई गर्दाखेरि हुन्छ हाम्रो 2 3 is 6 2 to the 4 2 into minus 2 2 to the 4 तर साइन माइनस किनभने यो माइनस छ 2 1s are 2 माइनस पछाडि त्यतिकै बस्यो minus 3 0 0 minus 3 अब सिम्पल हामीले के गर्छौं फर्स्ट एलिमेन्ट सबट्र्याक्ट गर्छौं 6 minus minus into minus plus 3 फिर सेकेन्ड एलिमेन्ट सँग सेकेन्ड एलिमेन्ट 4 minus 0 थर्ड एलिमेन्ट सँग थर्ड एलिमेन्ट minus 4 plus 0 फोर्थ एलिमेन्ट सँग फोर्थ एलिमेन्ट 2 minus into minus plus 3 र हाम्रो 2b minus a square को भ्यालु चाहिँ आउँछ 6 plus 3 is 9 minus 4 plus 0 is only minus 4 4 minus 0 is only 4 2 plus 3 is 5 भनेपछि हाम्रो यसको भ्यालु चाहिँ रहेछ 9 4 minus 4 5 यो चाहिँ फाइनल आन्सर हो